Hello everyone guys. Today is I'm coming in the my friend in the court in the village. Come in here. So that one in the way, that one in the mountain. Up the going in the back side. You will be go from this one road. So come on. So you will go now. So thank you so much for watching our YouTube channel. So let's go. So guys, look at that in the one in the stone, in the temple. So let's go the up. You can go up. माथि जाने हो र? Okay, let's go up. So this is my friend in the way. This one guys in the one stone in here. They make in the temple. So let's go. So hello. So look at that guys. It's very nice. It's in the one stone can in the make there in the temple, and they write in something in here, but I cannot read it because some is the अनि यो चाहिँ एउटा मन्दिर छ हैन टक्कै एउटा ढुङ्गा माथि रहेछ के मन्दिर सो यो मेरो यो ठुले मेरो साथी अनि अर्को मेरो अंकल मनी साथी हामी चाहिँ अहिले यहाँ चाहिँ हैन टक्क यहाँबाट चाहिँ सट्ट मन्दिरमा त आयो तर जुत्ता लाएर आयो है सरी उतानिर झुलुङ्गे पुल पनि रहेछ है अनि यहाँबाट चाहिँ हामी यो बाटो हुँदै सट्ट जाँदैछौँ त्यहाँबाट बाइक आउँदैछ त्यहाँबाट सट्ट गएर माथि पुरै गडी पनि गन्छ यहाँबाट काउले भन्दा माथि नै आज जान्न छ हामी तपाईँको अहिले काउले भन्दाबाट अलि माथि जाँदैछ आज आजको टार्गेट हेरौँ आजको दिन चाहिँ आई होप आज चाहिँ रमाइलो दिन होस् हैन म चाहिँ आज सेकेन्ड टाइम आउँदैछु यो चाहिँ सो म्याजिक पनि त्यहाँ आउँदैछ त्यो झोलुङ्गे पुल छ सो लेट्स सी इन द अगेन शक्तिखोर हामी चाहिँ अघिबाट माथि डाँडामा अब उकालो चढ्ने बेलामा आइपुग्यो उकालो चढ्दैछ हामी चाहिँ अब नयाँ माथि बाटो गडी अनि गडी पुग्ने बेला अफ रोड छ त्यसमा चाहिँ यो चाहिँ गडी जाने बाटोको यो यहाँ चाहिँ गोली लाग्ने बस्तीहरू है बाटोको छेउछेउमा घरहरूको बस्तीहरू है ल यो नेपालको प्योर सुँगुर त्यो कुदेको चाहिँ है उयो हो यो मखमर नेपालको प्योर सुँगुर एक यहाँ एउटा यहाँ दुईवटा यहाँ तिनवटा रहेछ तिनवटा रहेछ ल यसले चाहिँ चिलाएर कना होला त्यो चाहिँ होइन सो हामी चाहिँ यहाँनिर आइपुग्यो है हाम्रो साथीहरू टक्क यहाँ जेसिबी के अरे स्काइबाट होइन स्काइबाट लिएर आइपुगेको छौँ हामी होइन यस गडीको तल्लो सेकेन्ड डाँडा भनौँ न लगभग सेकेन्ड डाँडामा आइपुग्यो होइन यहाँ सट्ट बाटोहरू बनाउँदै रहेछ होइन सट्ट हाम्रो साथीहरू बनाएछ हल्का के अरे होइन हाम्रो बाइकहरूलाई पनि हल्का रेस दिउँ न त नि धेरै डाँडा चढ्यो नि त नि होइन अनि धेरै डाँडा चढ्यो होइन यहाँ बाटो चाहिँ हल्का बनाउँदो रहेछ होइन तर यहाँको भ्यू चाहिँ एकदम दामी एकदम के चितवनको सबैभन्दा होइन एकदम चिसो ठाउँ भनेको यही हो क्या गडी नै हो क्या दामी भइरहेछ होइन सो मेरो साथीहरू चाहिँ पुरा हाइदिइरहेछ क्या एकचोटि साथीहरूलाई पनि देखाइदिउँ न मेरो साथीहरू चाहिँ उता छ होइन ठक्क साथीहरू चाहिँ मेरो अगाडि गएर बसेछ होइन म चाहिँ एक्लै छु कि यहाँनिर होइन मेरो मबाट कोही पनि छैन होइन
सो डाँडामा चाहिँ होइन यस्तो दामी देखिरहेछ क्या होइन दामी देखिरहेछ हेर्नुहोस् है किन सो डाँडामा चाहिँ होइन मेरो बाइक चाहिँ यहाँनिर बसिरहेको छ होइन तर जेसिबी पनि यहाँ छ होइन डाँडा अलि हल्का के अरे यो बाटोहरू बनाउँदो रहेछ होइन तर अलिक तलसम्म चाहिँ पिच त्यो यहाँबाट चाहिँ पिच छैन होइन है अब तपाईँहरूलाई लेट्स अब अगाडि गएर चाहिँ हामी होइन गन्तव्यसम्म हामी पुग्न सक्छ कि सक्दैन अब हल्का हल्का आएको छ कि क्या हो है सो होइन हामी चाहिँ त्यो तलबाट आएको बाटो हो त्यही तलबाट आएको बाटो चाहिँ पुरै एकदम के एकदम डाँडामा छौँ क्या हामी होइन पुरै डाँडाबाट पुरै आएर त्यहाँबाट एकदम जटिल तर्के आज हामी यहाँ आउँदैछौँ सो लेट्स सी अनदर सो यहाँबाट चाहिँ दामी देखिन्छ है हामीले चाहिँ देखिरहेछ है तर हजुरहरूले चाहिँ देखेको छैन है आँखालाई दामी देखेछ क्यामेराले नै पावरै पुग्यो छैन जाडो महिनामा देखिँदो नि अब जाडो महिना मान्छेहरू चाहिँ होइन यसरी बस्छन् के यहाँ के अरे जाडो महिनामा तर घाम तापेर बस्छ है तर अहिले चाहिँ घाम जाने बेला भयो होइन घाम जाने बेला भयो होइन तर पाहाडमा चाहिँ बस्नु चाहिँ एकदम रमाइलो हुन्छ रमाइलो चाहिँ तर किनकि अलिकता यो के अरे यहाँ बाटोघाटो भर्खर बन्दैछ होइन बिजुली टाढो भर्खर आउँदैछ है नानीहरू भर्खर आउँदो रहेछ है भर्खर आउँदो रहेछ है यो लाइनको चाहिँ अलि व्यवस्था छैन ठिक छ होइन सो हामी नेक्स्ट स्टेपमा चाहिँ हामी फेरि तपाईँहरूलाई देखाउन छौँ Look at the new कहाँसम्म पुग्छ देखा त चलाएर ह्यान्डल पनि छ कहाँसम्म पुग्छ देखाउ त अलि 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 गर न अझ पुऱ्याउलो त जाऊ त अझ बा ब्रेक पनि खतरा छ त है ब्रेक पनि सही दिइराखे भाइ मेरो साथीको पालो है ल गर्दैन देखाइदिनु त है ओ लड्ला छ है देखाइदेऊ न भाइ देखाइदेऊ न हाम्रो वेट धेरै भयो वेट धेरै भएको हो ल नि त वेट देखाइदिनु त एकचोटि ल त वेट धेरै भयो ल भयो मेरो साथीको बाइक चाहिँ होइन ऊ त्यहाँनिर होइन प्रब्लम भएर बसिरहेको छ क्या हामी यत्रो डाँडा आउँदा पनि होइन बिचराको बाइक अलि तान्न सकेन क्या आउँछ त्यो पनि अनि गडी भनेको त यही नै हो क्या माथि हो गडी माथि हो गडी होइन गडी जाने बाटो यही नै हो सो हामी चाहिँ होइन गडी नगइकन यता जाने हो होइन तर यहाँ पनि यहाँसम्म चाहिँ होइन अटो पनि आउँदो रहेछ क्या त्यसलाई उसलाई एकछिन टेस्ट गर भन्दैन हामी चाहिँ यहाँ आउँदाखेरि पो के अरे यहाँ आउँदा यस्तो घर पनि बनेको थिएन है अहिले चाहिँ पुरै बनिसकेको रहेछ क्या गडी जाने बाटो चाहिँ यही हो क्या तर हामी चाहिँ गडी जान्दैछौँ Look at that guys. They're still in the fixing they are in the road. So you can see in the nice views. यहाँ त दामी देखिरहेको छ क्या दामी देखेको छ होइन पुरै गर छ कि पुरै के अरे खेती लगाएको होइन हामी चाहिँ एकछिन होइन हाम्रो बाइकहरूलाई एकछिन तानेन त्यही भएर हामी चाहिँ अलिकति रेस्ट गरेछौँ तर यहाँ पुरै डाँडा छ कि अलिक डर पनि लाग्यो छेउमा जानलाई पुरै अफ रोड रहेछ होइन यहाँबाट जाँदाखेरि सट्ट त्यही बाटो हो होइन
त्यो त्यही हो हेर त्यहाँ अझ विशेष गाडी विशेष गरी त्यही हो that one is in the gadi and before in the us stay in there Prithviraj Shah हैन Prithviraj Shah stay in the there in the before you can see अझ त्यो घाममा चाहिँ यहाँ माथि हुनुपर्ने क्या so हामी चाहिँ हैन यहाँसम्म आइपुग्यो हैन डाँडामा हैन नाम के रे अनि यहाँ डाँडामा चाहिँ यस्तो जाडो भएको छ कि आमामा दुम्किम ए हामी गडीबाट दुम्किम आइपुग्यो यहाँ चाहिँ हामी दुम्किन आइपुग्यो कि अहिलेसम्म होइन यस्तो जाडो भएर छ बासबारी यु नो गाइस भेरी कोल्ड ए मासपुर also in the this mountain is very cold and my friend is very enjoy in here and look at that guys in the views can hear in the mountain is in the open ठाउँको नाम के रे Dumkin this one place in the night is the Dumkin so from Gadi in the here now Dumkin because you know I don't like to in the remove in the my helmet because my head is no half hair so cold in now so very enjoy guys let's go right on yeah you know maybe in the Kaule have in the snow but maybe this time in the no half is snow काउले जाँदैछ yeah maybe coming in the now in the Kaule but that one place in the half is snow but in the some in the weather time now so this one in the way going in now so काउले भोलि गर्न पुग्छ हामी maybe in the very far so it's so cold guys so next see again so हामी चाहिँ हैन यहाँ आइसकेको छौँ हैन यहाँ चाहिँ टक्क यहाँ के अरे पहाडको घाटीको इस्कुस उसिने रहेछ है इस्कुस meaning in the iskus and this one in the English what calling iskus and Nepali I cannot pronounce in the English so let's try what the taste यसरी तान्न नै यसरी so let's try in the here in the mountain it's very cold my goodness same like in the taste is the potato it's nice taste I'm in the first time come in the mountain in my life so tomorrow you can see in the orange tree I will show you in the mountain look at that it's nice it's very good it's delicious some like the you know the boiling potato and that one it is right yeah so good so guys good morning welcome to back another episode for the त्यहाँ निक्लिन लाग्यो हैन र त्यहाँ निक्लिन लाग्यो हैन र अहिले अहिले घाम कहाँ निक्लिन्छ थाहै हुँदैन हामीले हेर्दाखेरि यो टुप्पा खाने डाँडाको हो त्यो डाँडाको बिचबाट निक्लिया देख्छ क्या हामीले अहिले एकछिनपछि घाम निक्लिनु हेर्न अहिले अनि यता हेऱ्यो भने अहिले हिमाल देख्छ अहिले एकछिनपछि अब हामी त बादलको माथि होला आकाशमा छ हामी त है बादल तल छ तर अहिले चाहिँ दामी देखिने क्या है बादलहरू त सही देखिन्छ नि तल बादल छ गाउँ छ हैन तर हामी चाहिँ तर के अरे अब घाम निक्लिने टाइम हामी वेट गर्दैछ हैन तर म हैन त्यहाँ तलबाट आउँदाखेरि के यस्तो भएको के माटो के अरे हिँडेर आउनु नसके मुटु फुट्ला जस्तो भयो के उकालो धेरै भयो अरे के ठाडै उकालो हामी चढ्न सकेन उकालोमा हिँड्नै सकेन यहाँ आएर एकछिन बस्यो मुटु ढक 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 यहाँबाट त दामी देखेको छ है हामी चाहिँ यो के अरे के कोट रे यसलाई भन्छ कोट हामी चाहिँ माथि के अरे कोटमा छ होइन त्यो तलबाट के सिडी छ है तर यहाँबाट देख्नु चाहिँ दामी देखिरहेको छ है सायद मेरो क्यामेराले क्याप्चर गर्न नसक्ला बस्ने भने यस्तो पाहाडमा हो क्या होइन पाहाडमा बस्नु त हावापानी एकदम रमाइलो छ है तर अहिले एकछिनपछि सुन्तला खान जाने है सुन्तला खान जाने होइन
बोर त अब पहिले पनि देखेको तर टिपेर चाहिँ खाएको छैन कि होइन घरै बेसी हुन्छ सुन्तला स्याउ चाहिँ पाउँदैन स्याउ हुँदैन यहाँ सुन्तला सबै हुन्छ नेपालको हामी राजधानी जाने बाटो यही हो उयो तल बादलको तलबाट हामी राजधानी जाने हो हामी चाहिँ डाँडामा के अरे पहाड चढेको पहाड चढेर हामी चाहिँ बादलको माथि चाहिँ हामी छ अहिले उसुको के अरे त्यो केलाई के भन्छ उसु होइन बादल माथि हामी छ अहिले घाम लगाएपछि उसु यहीँ आउँछ अहिले फेरि यो घाम यो उसु के हामी चाहिँ अनि ट्याक्क हेर्न यहाँबाट सिधै जाने हो कि यो जुन यो डाँडा देखाएको छ नि यो डाँडाको छेउ यस्तो पुरा ट्याक्क के यस्तो होइन पुरा खोला जस्तो देखिरहेको छ यहाँबाट चाहिँ होइन खोलै हो भने त्यो खोलै हो भने सुन यहाँ कि त्यो के बादल के पुरा खोला जस्तो देखेको छ कि होइन दामी देखिरहेको छ कि यहाँबाट चाहिँ यो सबै त्रिशुली खोला हो के अरे हाम्रो नारायणी छैन ट्याक्कै त्यही खोला हो उतै हामी जाने यता हो हामी घर जाने बाटो यता हो यसरी घुमेर ओरेन्ज Look at this guys, the orange. ठुलो टिपो न ठुलो टिपो न ठुलो भयो ल्याउ ठुलो ल्याउने एउटा कहन अरू सुन्तला खाइरहन्छ टुर त देखेन जान दिस इज अ orange टुर न टुर आज एक टुर न कहते टुर सो हामी अहिले चाहिँ हामी चाहिँ होइन घर फर्किन लागेको हो जस्तो एक नाइट हामी यहाँ बस्यो होइन एक नाइट बसेर अनि चाहिँ हामी चाहिँ अब चाहिँ घर फर्किन लाग्यो होइन सो हामी हाम्रो गन्तव्य यहीँसम्म थियो होइन यहाँसम्म थियो अब हामी चाहिँ घर फर्किन लागेको अब हेरौँ अब कहाँनिर स्टप हुन्छ त्यहाँनिर चाहिँ कति राम्रो देखिन्छ होइन तपाईँहरूलाई देखाए जति म देखाइदिन्छु होइन सर र यहाँको सुन्तलाको बोरीमा कस्तो पाकेको दामी छ तर खाँदा पनि मिठो हुने के सो फेरि हामी चाहिँ होइन यहाँबाट हिँड्दैछौँ अब हामी बाइक स्टार्ट गरिसक्यो होइन सो हामी चाहिँ हिँड्न लागेको सो हामी बाटोमा केही स्टपहरू गरेर हामी ब्लग लिन सक्छौँ होला है Nandito na si Asis, guys. Umalis kasi siya kahapon ng mga 1 o'clock. Then ngayon lang siya dumating. Galing siya sa bundok. Sus Mariusi, pandumi ng sapatos ko. Ayun, may mga sayote. Galing bundok yan, sayote. Orange. May mga orange daw siya. Sabi niya. Ah! Fresh orange. Fresh orange? Hi.